सम्पूर्ण क्रिकेट प्रेमी नेपालीहरुमा नमस्कार म अमृत कोइरालाबाट खबर आईसीसी U-19 विश्वकप क्रिकेटको दोस्रो खेलमा पनि नेपालले आफ्नो सहज जित जारी राखेको छ सन्दीप लामिछानेको ह्याट्रिकबाट प्रेरित नेपालले आईसीसी U-19 विश्वकप क्रिकेटको क्वार्टरफाइनलमा एक खेल अघि नै प्रवेश गरेको हो समूहमा पराजित यात्रालाई निरन्तरता दिने क्रममा नेपालले आज आयरल्यान्डलाई शिखर बनायो बङ्गलादेशको फतुल्लाह स्टेडियममा भएको खेलमा आयरल्यान्डले 8 विकेटले हराउने क्रममा उता पनि इन्डियाले अर्को खेलमा न्युजिल्यान्डलाई 120 रनले पराजित गर्यो सो नतिजासँगै नेपाल र इन्डिया समूह डीबाट प्रतियोगिताको अन्तिम भागमा प्रवेश गरेका छन् समूह विजेताको सिनेफानको लागि आगामी सोमबार नेपाल र इन्डिया भेट्नेछन् समूहमा समान 4 अङ्क भए पनि रन रेटको आधारमा इन्डिया शीर्ष स्थानमा रहेको छ टस जितेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 131 रन बनायो नेपाली बलरहरूको कसिलो प्रदर्शन पश्चात आयरल्यान्ड सस्तोमा आउट भएको थियो नेपालका सन्दीप लामिछानेले ह्याट्रिकका साथ साथमा 5 विकेट लिएका थिए दिपेन्द्र सिंह एरीले 2 तथा सुनिल धमा र सुशील कणेलले 1-1 विकेट लिए आयरल्यान्डका 4 ब्याट्सम्यानहरूले दोहोरो स्कोर समेत छुन सकेनन् आयरल्यान्डका लागि सर्वाधिक 30 रन ह्यारी टेक्टरले बनाउन सफल भए 132 रनको लक्ष्य नेपालले 25 ओभर 3 बलमा 2 विकेटको क्षतिमा भेटाएको थियो युगेन्द्र सिंह कार्कीले अभिजित 61 आरिफ शेखले 31 रन बनाएपछि नेपालले खेल सकिन 147 बल बाँकी छँदै जित हात पारेको हो यी दुईले तेस्रो विकेटको लागि 12 ओभरमा 77 रनको अभिजित साझेदारी गरेका थिए सन्दीप सुनारलाई इन्निङ्सको पहिलो बलमै घुमाएको नेपालले सुनिल धमालालाई 28 रनमा घुमाएको थियो आजको खेलमा नेपालका सन्दीप लामिछाने म्यान अफ द म्याच घोषित भएका थिए अब भने नेपालले आफ्नो अर्को खेल सोमबार भारतसँग खेल्नेछ अत्यन्तै प्रतीक्षारत रूपमा रहेको यो खेल हेरौँ नेपालले आफ्नो उत्कृष्ट प्रदर्शनलाई जारी राख्नेछ इन्डियासँगको त्यो खेलको लागि नेपाली टिमलाई हार्दिक शुभकामना